खुसी छु भाइ, किनकि यो सम्मान भनेको कुरा सानो पनि ठुलो पनि एउटा सम्मानै हो। त्यसको लागि म त खुसी नै छु। कोरिया प्रवेश गरेर व्यवसाय सुरु गर्दै गर्दा मैले सानो पसलबाट सुरु गरेको थिएँ। सफलता धेरै भन्दा पनि असफलता कमी भन्दा पनि मैले चाहिँ अहिलेसम्म व्यवसाय हिसाबले यहाँसम्म म छु। सौल महानगरपालिकाले अब मेरो विषयमा के हो भन्ने कुरा त डिटेलमा थाहा नहुन सक्छ र मैले गरेका प्रोफाइलहरू, मैले पाएका अवार्डहरू विभिन्न क्षेत्रबाट, मेयरबाट, सभामुखबाट ती कलेक्सन डाटा हिजो भोलिन्टियर भएर पुलिसहरूसँगै काम गर्दा यस्तो कुराहरूले चाहिँ नेपालको राजनीतिक परिस्थितिलाई तपाईँले कसरी हेरिरहनु भएको छ? नेपालको राजनीतिक सत्तामा रहने हिजो काङ्ग्रेस थियो, आज चाहिँ नेकपा छ। ती लिडरसिपहरू नेतृत्व गर्ने देशका जिम्मेवार मान्छेहरूले चाहिँ देशलाई बनाइदियो हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि त्यस्तो मनमा लाग्छ। लिडरसिपहरूको अलिकति कमजोरीको कारणले गर्दा आज नेपाली जनताहरूले, नेपालमा भएका नागरिकहरूले धेरै दुःख पाइरहेछ। यो दुःख लाग्छ। पार्टी जुन भए पनि अब जस्तो कुनै पनि राजनीतिक पार्टी काङ्ग्रेसलाई फाइदा त होला, तर चाहिँ नेकपा भित्रैको लडाइँले गर्दा मैले त्यतिसम्म भन्ने औकात त मेरो हैसियत होइन। त्यही पनि मैले चाहिँ भाइले सोधिहाल्नु भयो। तर चाहिँ यो आफूको लडाइँले गर्दा देश चाहिँ कता जाने त्यो पनि हामीले अलिकति बुझ्दा हामीले पनि केही कुराहरू बुझ्छौँ, हेर्छौँ पत्रिका न्युजहरू। त्यसले गर्दा यो चाहिँ राम्रो होइन। नेकपा चाहिँ पार्टी एक भएर सरकार चलाएर देशको विकास गर्नुपर्ने ठाउँमा अहिले केपी ओली र प्रचण्डको लडाइँ, एउटा कुलमान जस्तो एउटा देशको एउटा सम्राट नारायण गोपाल भन्छ जस्तो एउटा ऊर्जामा चाहिँ सम्राट नै हुन्, कुलमान घिसिङ जस्तो मान्छेलाई अहिले घरमा तन्केर बस्नु परेछ। त्यसले गर्दा यो कुरा चाहिँ बेठिक हो र यो नेताहरूको कमजोरी हो र गलत हो। यसमा म जे जाने थिएँ त्यो बोल्ने मान्छे, त्यसले गर्दा विपिन गुरुङलाई पनि कतै कता रोक्नुपर्छ र म भन्ने हिसाबले यस्ता कुराहरू भएको कारणले गर्दा नि यो चाहिँ ठिक होइन कि जस्तो लाग्छ। यस्ता चाहिँ उसो भए तपाईँले चाहिँ एनआरएनको निर्वाचनमा अध्यक्षको जुन दावेदारीमा तपाईँले त्यही कारणले हार्नु भयो? हो, त्यो सिधै त्यही हो। म त मेरो प्रतिस्पर्धा कोही नै थिएन। दर्शकवृन्द नमस्कार, म शुभराज भुमजन यहाँहरूलाई एसबी अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, विभिन्न समयमा फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेको छु र आज पनि यहाँहरूसँग एउटा विशेष अन्तर्वार्ता लिएर उपस्थित हुने कोसिस गर्दैछु। मेरो सामुन्ने आज मेरो अतिथि हुनुहुन्छ। यहाँहरूले चिनिसक्नुभयो होला सायद, कोरियामा रहनुभएका थुप्रै नेपाली साथीहरूले, नेपाली दर्शक श्रोताबिनहरूले। म उहाँको विषयमा केही थोरै जानकारी गराउन चाहन्छु। विपिन गुरुङ हामी नेपालीहरूले नचिनेको र नसुनेको नाम भने होइन, पक्कै पनि। एनआरएनए दक्षिण कोरियाका निवर्तमान वरिष्ठ उपाध्यक्ष, त्यसै गरी बागलुङ समाज दक्षिण कोरियाका संरक्षक, त्यसै गरी सौल लायन्स क्लबको चाहिँ एकदम एक्टिभ मेम्बर हुनुहुन्छ, त्यसै गरी ब्याडमिन्टन सङ्घ दक्षिण कोरियाको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी सफल व्यवसायी र कुशल भलिबल खेलाडी हुनुहुन्छ। त्यसै गरी राजनीतिक हिसाबले उहाँको पृष्ठभूमिलाई जोड्ने हो भने विगत लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा क्रियाशील हुनुहुन्छ र 13औं महाधिवेशनको प्रतिनिधि पनि हुनुहुन्छ, महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ र उहाँलाई भर्खरै दक्षिण कोरिया स्थित सौल महानगरपालिकाले मानर्थ नागरिकता प्रदान गरेर सम्मान गर्नुभएको छ। यही विषयमा अलिकति यही पेरिफेरीमा बसेर उहाँसँग आज कुराकानी गर्ने प्रयास गर्नेछु। यहाँलाई स्वागत छ विपिन दाइ। धन्यवाद भाइ। सन्चै हुनुहुन्छ? ठिक छ भाइ। यहाँलाई सर्वप्रथम त धेरै धेरै बधाई। थ्याङ्क यू। यहाँले जुन एउटा सम्मान पाउनुभयो, यो सम्मानको लागि हामी नेपालीहरू पनि खुसी भएका छौँ। अब यहाँसँग म सरसर्ती केही विषयहरूमा अगाडि बढ्न चाहन्छु। नर्मली कुराकानी गर्नेछु आज। यो यसरी महानगरपालिकाले यहाँलाई सम्मान गरिरहँदाखेरि यहाँलाई व्यक्तिगत हिसाबले चाहिँ कस्तो अनुभव भइरहेछ, यो अलिकति सेयर गरौँ। खुसी छु भाइ, किनकि यो सम्मान भनेको कुरा सानो पनि ठुलो पनि एउटा सम्मानै हो। त्यसको लागि म त खुसी नै छु र सम्पूर्ण साथीभाइले पनि शुभकामना, आदान प्रदान, धन्यवाद दिइराख्नु भएको छ। त्यस कारणले गर्दा मेरो लागि मात्रै नभएर सम्पूर्ण नेपालीहरूको लागि पनि एउटा अवार्ड हो भन्ने हिसाबले लिएको छु। त्यसले गर्दा कोरियामा लामो समय बसेर रहँदा आज यो सम्मान पाउँदा मलाई पनि
खुसी र गर्व लागेको छ। जस्तो अब यहाँले अलिकति प्रसङ्ग कोटाइहाल्नुभयो, कोरियामा लामो समयदेखि बस्दै गर्दाखेरि भनिहाल्नुभयो। ठ्याक्क कोरिया चाहिँ बस्न थाल्नुभएको कति भयो त? म झन्डै 2 दशक भनौँ 2001 को सेप्टेम्बर 13 तारिक मलाई याद छ। 20औं वर्ष, निकै लामो समय भयो, लगभग त्यही नै भनौँ। त्यही यो बिचमा तपाईँ जसरी कुशल एउटा व्यावसायिक रूपमा पनि तपाईँले जीवनयापन गरिरहँदाखेरि, कोरियामा यो चाहिँ एउटा सहरमा व्यवसाय गरिरहँदाखेरि सफल रूपमा पनि अगाडि बढ्दै हुनुहुन्छ होइन। सुरुमा प्रवेश गर्ने बेलामा चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभयो, कुन भिसामा प्रवेश गर्नुभयो? म चाहिँ सुरुमा 2001 मा कोरिया प्रवेश गर्दै गर्दा C2 भिसामा, बिजनेस भिसामा मेरो दाइ हुनुहुन्थ्यो यहाँ। अब सबै कुरा भन्नुभन्दा पनि अब व्यवसाय हिसाबले नै म C2 भिसामा यहाँ आएँ र पछि यहाँ आएर नै विभिन्न सङ्घर्ष गरियो। अब जिन्दगीमा धेरै सफलता असफलताहरू, अब धेरै कुराहरू गरियो भनौँ। एक तहसम्म तपाईँको सफलता देखिन्छ है। बाहिरी लेयरबाट, बाहिरी दुनियाँबाट हेर्दाखेरि यसरी चाहिँ परदेशमा रहेर पनि एउटा व्यावसायिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा सफल देखिनु पक्कै पनि एउटा नेपालीको लागि, एउटा नेपाली समुदायको लागि राम्रो पक्ष हो। यसो भइरहँदाखेरि अब तपाईँको हिजोको दिनमा चाहिँ नेपालमा पनि थोर बहुत राजनीति, थोर बहुत विभिन्न सामाजिक सङ्घ संस्था, थोर बहुत चाहिँ अब अलिकति राम्रो खेलाडीको रूपमा हुनुहुन्थ्यो होइन, सुने अनुसार है। नेपालमा चाहिँ के गर्नुहुन्थ्यो स्पेसल्ली पहिला तपाईँ? नेपालमा अब खासै अब नेपालमा त्यही त हो नि, अब रोजगारको हिसाबले त खासै त्यस्तो जागिर कुनै त्यो त होइन। त्यही पनि म एउटा कुशल भलिबल खेलाडी थिएँ। अब म एउटा लुम्बिनी अञ्चल स्तरीय गेमहरूमा हिजो चाहिँ मदन आशिष भलिबलमा मैले चाहिँ भाग लिएर त्यसबाट मैले देशको विभिन्न ठाउँमा गएर मेडलहरू लिएर, किनकि म लेफ्टिस्ट थिएँ भलिबल खेलाडी, मेरो धेरै एउटा महत्त्व थियो भनौँ। मैले व्यक्तिगत भन्नुपर्दा पनि त्यति बेला 20-22 वर्षको उमेरसम्म र म एउटा कुशल खेलाडी थिएँ। महेन्द्र पुलिस क्लब काठमाडौँमा नै म खेल्थेँ, विभिन्न क्लबमा खेल्थेँ र विदेश आउनुको कारण त अब भाइले भनिहाल्नु भयो होइन, विभिन्न बेरोजगारको कारणले गर्दा नै नेपालमा हुँदा चाहिँ खासै म एउटा कुशल खेलाडी थिएँ भनौँ। राजनीतिक रूपमा पनि अलिक सक्रिय नै थियो भन्ने सुने। राजनीतिक हिसाबले म एउटा नेपाली काङ्ग्रेसप्रति आस्थावान एउटा कार्यकर्ता हुँ। अब त्यसरी एउटा नेपालमा हुँदा पनि विभिन्न एउटा राज्य सत्ता काङ्ग्रेसकै सरकार हुँदा विभिन्न नेताहरूको चाहिँ एउटा कार्यकर्ता बनेर विभिन्न ठाउँमा हिँड्ने हो। आफूलाई नेपाली काङ्ग्रेस भन्दै गर्दा मैले बिपीकै किताब पढेर काङ्ग्रेसकै विचार परे त्यस्तो नेता चाहिँ होइन, तर भए पनि मैले आफूलाई आस्था चाहिँ नेपाली काङ्ग्रेस भनेर अब हाम्रो जिल्लामा बढी लेफ्टिस्ट मसालहरू बढी भएको कारणले गर्दा उहाँहरूसँग धेरै सङ्घर्ष गरियो। अब त्यही त हो नि राजनीतिक कालमा यस्ता युवा अवस्थामा पनि धेरै कुराहरू सहभागी थियो भन्ने कुरा चाहिँ थियो। हजुर, जस्तो अब यहाँ चाहिँ कोरियामा आइसक्नु भए पछाडि व्यवसाय सुरु गर्नुभयो। हजुर, कतिको सफल भयो जस्तो लाग्छ तपाईँलाई? मैले जीवनमा कोरिया प्रवेश गरेर व्यवसाय सुरु गर्दै गर्दा मैले सानो पसलबाट सुरु गरेको थिएँ। यहाँ सबैभन्दा पुरानो मान्छे, मैले उहाँको नाम लिनुपर्छ, श्याम थापा भन्ने कोरियाकै लगभग पुरानो व्यवसाय हुनुहुन्छ। श्याम थापा दाईको पसल मैले लिएर, म त्यति बेला अब सानै भनौँ, अब 25 वर्षको उमेर थियो होला सायद, कोरिया आएको 20 वर्ष भइसक्यो भनेपछि सुरुवात गरेको। र म चाहिँ अब मैले भन्नुपर्दा जीवनमा अहिलेसम्म कोरियामा बसै गर्दा सफलता धेरैभन्दा पनि असफलता कमी भन्दा पनि मैले चाहिँ अहिलेसम्म व्यवसाय हिसाबले यहाँसम्म म छु। तपाईँहरूले देख्नुभएको छ, बुझ्नुभएको छ, जीवनमा मैले चाहिँ व्यवसाय रूपमा नराम्रो काम केही पनि भएको छैन र त्यति धनी भनेर म धेरै पैसा पनि कमाएको छैन। अहिलेसम्म एउटा पारिवारिक हिसाबले सबै कुराले चाहिँ अगाडि बढिरहेको छु। तपाईँलाई जस्तो विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुन त्यो ऊर्जा चाहिँ कहाँबाट आयो? ऊर्जा त म अब नेपालबाट नै अलिकता त्यस्तै कामहरूमा मैले विभिन्न क्लबहरूमा मैले चाहिँ काम गर्थेँ। विभिन्न सङ्घ संस्थाहरू, विभिन्न चाहिँ भोलिन्टियर भएर एउटा म आफू नेतृत्व गरेर काम गर्दा नेपालबाट नै मलाई यो यस्ता कामहरूप्रति मेरो मनबाट नै जागेर आउने हुनाले यहाँ आएर पनि म एउटा जनजाति महासङ्घ, नेपाली काङ्ग्रेसप्रति, विभिन्न सङ्घ संस्थाप्रति, बागलुङ जिल्ला संस्थालाई नै मैले नै स्थापना गरेको, अहिलेसम्म म नै संरक्षक छु। र यस्तो कारणमा म सकारात्मक कुरामा सधैँ मलाई चाहिँ ऊर्जा मेरो मनबाटै आउँथ्यो
र मलाई हौसला आउँथ्यो र मैले चाहिँ सकारात्मक काममा अरूलाई पनि सँगै अगाडि बढ्नुपर्छ र जीवनमा नराम्रो काम गर्नु हुँदैन भन्ने चाहिँ ऊर्जा चाहिँ मन अथवा भित्रैबाट आउँथ्यो। तपाईँको कामको सम्मान भयो जस्तो लाग्छ सौल महानगरपालिकाले यसरी सम्मान गरिरहँदाखेरि? हो, खुसी लाग्छ। अब सौल महानगरपालिकाले अब मेरो विषयमा के हो भन्ने कुरा त डिटेलमा थाहा नहुन सक्छ र मैले गरेका प्रोफाइलहरू, मैले पाएका अवार्डहरू विभिन्न क्षेत्रबाट, मेयरबाट, सभामुखबाट ती कलेक्सन डाटा हिजो भोलिन्टियर भएर पुलिसहरूसँगै काम गर्दा यस्तो कुराहरूले त्यो फाइल चाहिँ मैले एमबिसीमा दिएर एमबिसीले चाहिँ मलाई चाहिँ ओके गरिदिएपछि त्यो आधारमा विभिन्न अरू नेपालीहरू पनि सायद धेरै हुनुहुन्थ्यो होला, त्यसबाट म नोमिनेट हुँदा सम्मान अथवा इज्जत गरे जस्तो मलाई एउटा गर्व भइरहेछ भनौँ। ठिक छ, अब तपाईँसँग यो एउटा फेरि भनौँ न सम्बन्धित विषय, अब सम्मान गर्नुभयो, उहाँहरूले सम्मान गर्नुभयो, यहाँले सम्मान लिनुभयो, एउटा चाहिँ खुसीको चाहिँ क्षणै हो यो, होइन? नेपालीहरूको लागि पनि एउटा खुसीको क्षण हो। र यो सँगसँगै आज तपाईँसँग थोरै म राजनीतिक विषयमा पनि थोरै कुराकानी गर्ने मनसायमा छु। जस्तो अहिलेको नेपालको राजनीतिक परिवेशहरूतिर अलिकति हामी प्रवेश गरौँ है। नेपालको राजनीतिक चाहिँ परिस्थितिलाई तपाईँले कसरी हेरिरहनु भएको छ? नेपालको राजनीतिक आफ्नो देश हो, त्यो जन्म ठाउँ हो, त्यो हुर्केको बढेको स्कुल पढेको ठाउँ हो। आफ्नो देश, आफ्नो राष्ट्रप्रति माया लाग्छ। हुन त विदेशमा बसेर भन्दै गर्दा विदेशमा बस्छ आफ्नो स्वार्थ कमाइको लागि अथवा आफ्नो उसको लागि त्यो भन्न जान्छ, तर भए पनि आफ्नो देश नेपाल, एउटा गौतम बुद्ध जन्मेको देश नेपाल, सगरमाथाको देश नेपाल, विभिन्न जातिहरू फैलिएर बसेको, विभिन्न भाषा संस्कृति भएको देश, त्यो साँच्चै नेपाल त्यस्तो देश अरू सायद नेपाल जस्तो स्वर्ग जस्तो देश हो। त्यसले गर्दा आज सत्तामा रहने, हिजो काङ्ग्रेस थियो आज चाहिँ नेकपा छ, ती लिडरसिपहरू नेतृत्व गर्ने देशका जिम्मेवार मान्छेहरूले चाहिँ देशलाई बनाइदियो हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि त्यस्तो मनमा लाग्छ। र हामी पनि यहाँबाट गएर केही 2-4 पैसा लगानी गरेर एउटा सहज वातावरण होस्, नेपालमा चाहिँ बस्ने स्थिति होस्, सधैँभरि विदेशमा बस्न नपरोस्, केही व्यवसाय लगानी केही चाहिँ कुराहरूमा हामी पनि आफ्नै देशमा बसेर अबको केही उमेर पनि अब ढल्किँदै गर्दा त्यो भइदियोस् भन्ने लाग्छ। तर नेपालमा अहिलेको अवस्था हेर्दाखेरि त्यो छैन। त्यसले गर्दा लिडरसिपहरूको अलिकति कमजोरीको कारणले गर्दा आज नेपाली जनताहरूले, नेपालमा भएका नागरिकहरूले धेरै दुःख पाइरहेछन्। त्यसले गर्दा मैले पार्टी यो हो भनेर दोष दिनुभन्दा पनि कुनै पनि नेतृत्वमा भएका लिडरसिपमा भएका नेताहरू, ठुला पार्टीका दलका नेताहरू नै अलिकति एउटा राम्रो गर्न नसक्नाले आज देशको अवस्था अलि नाजुक भए जस्तो, र देशमा अब अहिले कोभिड-19 छ, हरेक कारणले गर्दा सरकार आफ्नो पार्टीमा आफ्नो उसको लागि लडिरहेको छ, तर देश र जनताको लागि लडेको देखिँदैन। तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, जसरी अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा आन्तरिक हिसाबमा बहुत समस्यामा फँसेको छ। यसलाई चाहिँ देशको एउटा चाहिँ भविष्यको हिसाबले हेर्दाखेरि अब यस्तो नहुनु पर्ने हो, होइन? यसलाई कसरी हेर्नुभएको छ तपाईँले? यो दुःख लाग्छ। पार्टी जुन भए पनि अब जस्तो कुनै पनि राजनीतिक पार्टी काङ्ग्रेसलाई फाइदा त होला, तर चाहिँ नेकपा भित्रैको लडाइँले गर्दा मैले त्यतिसम्म भन्ने औकात त मेरो हैसियत होइन, त्यही पनि मैले चाहिँ भाइले सोधिहाल्नु भयो। तर चाहिँ यो आफूको लडाइँले गर्दा देश चाहिँ कता जाने त्यो पनि हामीले अलिकति बुझ्दा हामीले पनि केही कुराहरू बुझ्छौँ, हेर्छौँ पत्रिका न्युजहरू। त्यसले गर्दा यो चाहिँ राम्रो होइन। नेकपा चाहिँ पार्टी एक भएर सरकार चलाएर देशको विकास गर्नुपर्ने ठाउँमा अहिले केपी ओली र प्रचण्डको लडाइँ, एउटा कुलमान जस्तो एउटा देशको एउटा सम्राट नारायण गोपाल भन्छ जस्तो एउटा ऊर्जामा चाहिँ सम्राट नै हुन्, कुलमान घिसिङ जस्तो मान्छेलाई अहिले घरमा तन्केर बस्नु परेछ। डाक्टर गोविन्द केसी जस्तो एउटा राम्रो मागलाई सरकारले वास्ता गर्दैन, आफ्नो जुङ्गाको लडाइँ छ। त्यसले गर्दा यो कुरा चाहिँ बेठिक हो र यो नेताहरूको कमजोरी हो र गलत हो। काङ्ग्रेसको भूमिका के रहन्छ त? खै काङ्ग्रेसको भूमिका त्यति साह्रो काङ्ग्रेसप्रति नै मैले आस्था राख्ने र म 13औं महाधिवेशनप्रति त हो। काङ्ग्रेसले पनि विगतको दिनहरूमा राम्रो काम गर्दै भए यो हालत हुन्थेन। हुन त नेताहरू त्यागी हुनुहुन्छ। अब गणेश मान, हिजो बिपीको कुराहरू हामी त अब त्यति नजन्मिँदैको कुरा गऱ्यौँ। कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद, सुशील कोइराला हिजो त्यागी नेताहरू हुनुहुन्छ, सादगी नेता। उहाँहरूको चाहेकी मर्ने बेला एउटा घर पनि छैन, परिवार पनि छैन, केही पनि छैन। तर अहिले हाम्रै नेकपा नेताहरूको फेरि 2-4वटा घर भएका पनि छन्, सबै कुरा छन्।
तर त्यस्तो नभइदियोस् भन्ने लाग्छ र काङ्ग्रेसको भूमिका पनि हिजो विगतमा अब कुनै कल कारखानाहरू कुनै चिजहरू देशलाई एउटा भिजन लिएर राम्रो गर्दै भए आज यो देशमा यस्तो हुन्थेन र काङ्ग्रेसको पनि त्यसमा धेरै कुराहरू चाहिँ कमजोरी छ भन्ने लाग्छ। पार्टी मेरो एउटा उसो भए विकल्पको रूपमा केही देख्नुहुन्छ तपाईँ? जस्तो यो दुईटा शक्ति अहिले छ, नेपाली काङ्ग्रेस र नेकपा। अब त कुनै पार्टीले पनि युवा नेताहरू भनौँ अथवा देशलाई लिडरसिप गर्न सक्ने दोस्रो अथवा तेस्रो पुस्ताको युवा नेताहरू आएर देशलाई चाहिँ अब हाँक्नुपर्छ, के गर्नुपर्छ, नभए देशको अवस्था यस्तै रहिरह्यो भने भोलि धेरै गाह्रो हुन्छ। त्यसले गर्दा मैले देखेको नेकपामा पनि युवा नेताहरू जनार्दन शर्मा जस्तो नेपाली काङ्ग्रेस गगन थापा, विश्वप्रकाश जस्तो गोकर्ण विष्ट नेकपामा हुनुहुन्छ, त्यस्ता कुशल नेताहरूले चाहिँ अब देश हाँकेर नेपाललाई भोलिको भविष्य चाहिँ हामी पनि नेपालमै गएर बस्ने वातावरण चाहिँ होस् भन्ने चाहिँ मेरो मनबाट छ। अब पार्टीगत राजनीतिमा जसरी तपाईँले अघि युवा नेताहरूको नाम लिनुभयो होइन, उहाँहरूले चाहिँ अब देशको जिम्मेवारी सम्हाल्नुपर्छ, युवाको हातमा देश जानुपर्छ र देशलाई नेतृत्व गर्नुपर्छ भनिरहँदाखेरि उहाँहरू पनि गुटगत राजनीतिमै व्यस्त देखिन्छ नि। अब यो कारण कसरी बुझ्नुहुन्छ? त्यो त नेपालको राजनीति एउटा रोग नै भयो। अब त्यो कुरा चाहिँ अब बिस्तारै अन्त्य नहुने हो भने भोलि ती ठुला पार्टीहरूको भविष्य पनि छैन। त्यसले गर्दा अहिले अरू पनि आइरहेछन्, अब एउटा अभियन्ताहरू, समाजसेवीहरू पनि सधैँ काङ्ग्रेस कम्युनिस्ट नै यसरी नै आफ्नो लडाइँ गर्ने, सत्तामा पुगेर मन्त्रीहरूले भ्रष्टाचार गर्ने, राम्रो काम नगर्ने, त्यस्तो हो भने भोलि के हुन्छ भन्ने कुरा अब हामीलाई त्यति डिटेलमा थाहा नहोला, तर यही हिसाबले हो भने देश बर्बाद हुन्छ। र अब युवा नेताहरूले चाहिँ त्यो काम चाहिँ जसरी भए पनि गरेर गुटको राजनीतिलाई अन्त्य गरेर कुनै भिजन र कुनै चाहिँ एउटा चाहिँ अडान लिएर चाहिँ निडर भएर अगाडि लाग्नुपर्छ मेरो बुझाइमा। जस्तो अहिले अर्को फेरि चाहिँ हिजोको दिनमा त्यही राज संस्था फ्याल्यो होइन, जनताले लोकतन्त्र गणतन्त्र ल्याउनको लागि हजारौँ जनताले चाहिँ शहादत दिनु पर्यो होइन, धेरौँ चाहिँ लाखौँ जनता चाहिँ अङ्गभङ्ग हुनु पर्यो। तर आज त्यही हिजोको दिनमा देखिएको ती जमातहरू, इतिहासमा लोकतन्त्रको लागि देखिएको ती जमातहरू, आज ती जमात फेरि नेपालको विभिन्न चोक चोक गल्ली गल्लीमा जस्तो राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्दै, राजा आऊ देश बचाऊ भन्दै लागिरहेछ। यो विषयमा चाहिँ तपाईँ कसरी हेरिरहनु भएको छ? अब त्यो कुरा कहाँसम्म सत्य हो त्यो कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ विश्वास लाग्दैन। अब मलाई जहाँसम्म लाग्छ नेपालमा अब हिन्दू राज्य आउनुपर्छ, राजतन्त्र आउनुपर्छ होला, राजालाई मान्ने केही आस्थावान व्यक्तिहरू हामीले पनि त्यो कुरा होला। तर हिजो जुन राज संस्था अब धेरै वर्ष 100 वर्ष अगाडिबाट इतिहासमा थियो र श्री 5 वीरेन्द्रको जुन वंशनाश भयो र अहिलेको अब ज्ञानेन्द्र अब पारसको त्यो हालतहरू देख्दा अब राज संस्था त्यसरी नै चाहिन्छ भने जनता सबै त्यसमा लागेको जस्तो मलाई चाहिँ लाग्दैन। तर अब चाहिँ एउटा भिजन भएको नेता आएर देश बनाउने हो। राज संस्था हिन्दू धर्म यस्तो होइन, गौतम बुद्ध पनि नेपालमै जन्मेको र राम्रो मान्छेहरू पनि नेपालमा छन्, विभिन्न जनजाति, भाषा, संस्कृति सबैको आफ्नो हो छ। त्यसले गर्दा त्यो कुरा चाहिँ जहाँसम्म लाग्छ यदि नेताहरूले गल्ती गर्ने हो भने त भोलि त्यो अवस्था के होला त्यो थाहा भएन। तर राज संस्थाको अहिले नै यो आवश्यक छ भन्ने चाहिँ मलाई लाग्दैन। यो यस्तो खालको चाहिँ आवाजहरू उठ्नु चाहिँ नेपालको भनौँ न राजनीतिक वितृष्णाको कारणले त होइन कतै? त्यो हो। हिजो अब 2-4 वर्ष 1-2 वर्ष अगाडि राज संस्था भनेर सडकमा त्यसरी नआउने मान्छे नै आइरहेछन्। कतै अब यही नेताहरूकै कमजोरीको कारणले गर्दा आज हिजोको दिनमा काङ्ग्रेस र एमाले अब चाहिँ समाजवादीको चाहिँ झन्डा बोक्नेहरू आज फेरि राजाको झन्डा बोक्दैछन्। त्यो भइरहेछ। हिजो सरकारमा हुने र ती पाउनेहरू त्यही पावरको पछि हिँडेछन् भने ती नपाउनेहरू र फेरि हिजो अब उ गर्नेहरू चाहिँ राज संस्था भोलि फर्क्यो भने फेरि हामीले केही पाउँछ कि भन्ने हिसाबले केही गुटहरू त्यसरी पछाडि लागेको, स्वार्थको लागि मात्रै, स्वार्थको लागि, देशको लागि भन्दा पनि। ठिक छ, तपाईँसँग थुप्रै कुराहरू गर्ने चाहिँ आजको दिनमा होइन जमर्को त अहिले पनि जारी नै छ। फेरि पनि म यहाँसँग के प्रश्न गर्न चाहन्छु भने अब चाहिँ थोरै म राजनीतिक हिसाब र सामाजिक हिसाबले पनि जोड्न चाहन्छु होइन। जस्तो दक्षिण कोरियामा यहाँ बसिरहनु भएको धेरै भयो, अब विदेशमा पनि विभिन्न राजनीतिक सामाजिक सङ्घ संस्थाहरू छ। यहाँको चाहिँ जस्तो नेपालीहरूको चाहिँ त्यो एउटा एकता भन्ने चिज चाहिँ कतिको देखियो तपाईँले?
अब विदेशमा आइसकेपछि हामी के कारणले आएको छौँ त विदेशमा? एउटा धेरै साथीहरू युवा हुनुहुन्छ, 20-25 वर्षको उमेरमा दिदीबहिनीहरू पनि हुनुहुन्छ। एउटा देशमा अब एउटा गरिबीको कारण, बेरोजगारको कारण, विभिन्न आर्थिक समस्याको कारणले गर्दा यहाँसम्म आइपुगेको छ र हामी एउटा मात्रै उद्देश्य के भने आफ्नो परिवारभन्दा टाढा रहेर दक्षिण कोरियामा आइसकेपछि एउटा कमाउनको लागि आएको पहिलो प्राथमिकता त्यो हो। र यहाँ आउँदै गर्दा विभिन्न नेपाली समाज, विभिन्न जिल्ला, नेपाल अधिराज्यभरिका राई, लिम्बू, गुरुङ अरू विभिन्न जातिहरूका साथीहरू यसरी भेट हुँदा एक आपसमा मिलेर एकता हुनु, कुनै सङ्घ संस्था खोल्नु, विभिन्न समाज खोल्नु, विभिन्न जाति हिसाबले चाहिँ मिल्नु चाहिँ राम्रो कुरा हो। तर यहाँ पनि एउटा नेपालकै एउटा राजनीतिक जस्तो एउटा संस्थाको अध्यक्ष बन्नुपर्ने, अब उसले उसलाई मान्नै पर्ने, ब्याज लगाउनै पर्ने, बोल्नै पर्ने, अब त्यस्तो चाहिँ अलिकति यो चाहिँ राम्रो होइन कि। मैले त्यसै विषयलाई कोटाउन खोजेको, नेपालकै जस्तो सिनारियो यहीँ हो कि यहीँको नेपाली समाजमा त्यही राजनीतिक चाहिँ खिचातानी, त्यही राजनीतिक सामाजिक त्यो अलिकति भनौँ न म पाइँतो भन्ने जस्तो त्यस्तो चाहिँ कतिको देख्नुभयो या कतिको भोग्नुभयो, त्यही मैले जान्न चाहेको। आजभन्दा केही वर्ष अगाडि, केही समय अगाडि यस्तो थिएन नेपालीहरू बिचमा एकता, माया अथवा कसैलाई पर्दा दुःख अहिले पनि छ, नभएको होइन। तर यहाँ बढी नेपालकै जस्तो नेतृत्व चाहिँ मैले गरेर म नै हिरो बन्छु भन्दाखेरि अभियन्ताहरू पैसा पनि उठाउने, राम्रोसँग नेपालमा नपुग्ने, विभिन्न सङ्घ संस्थाकै कुरा गरौँ, त्यो संस्थाहरूमा पनि विभिन्न चाहिँ पारदर्शी नहुने कारणले गर्दा अलिकति कुनै कार्यक्रम कसैले गर्यो त्यो कार्यक्रम गर्नै पर्ने, नेपालबाट कलाकार लिएर हलको लागि करोडौँ पैसा तिर्नुपर्ने र त्यसमा पनि विभिन्न चाहिँ एउटा केही पारदर्शी नहुने कारणले गर्दा यो चाहिँ राम्रो होइन कि। नेपालको लागि यदि हो भने चाहिँ केही राम्रो काम गर्नको लागि र केही डोनेसन उठाए नेपालको लागि, गरिबको लागि उठाएर पठाउनु राम्रो हो। तर फर्जुल खर्च भइरहेको छ यहाँ नेपालीहरू कमाइ अनुसार, त्यसले यस्ता कुरा चाहिँ विकृति हो जस्तो लाग्छ मलाई। जस्तो अब यहाँ विभिन्न खालको चाहिँ घटनाहरू पनि बेला बेलामा घट्छ क्या होइन। जस्तो नेपालीहरू बिचमा पनि बेला बेलामा खटपट जस्तो सुनिन्छ, देखिन्छ होइन। विभिन्न सङ्घ संस्थाको निर्वाचनहरू हुँदा विभिन्न ठाउँमा राजनीतिक हिसाबले आफ्नो गुटगत चाहिँ छुटिहाल्छ होइन। अब यस्तो हुनु चाहिँ कतिको चाहिँ दुःखदायी कुरा हो जस्तो लाग्छ या स्वाभाविकै हो जस्तो लाग्छ तपाईँलाई? होइन, बुझ्ने मान्छेहरूले यो समाजमा बस्नको लागि मिलेर जानुपर्छ भनेको त सबैले त्यो जानेकै कुरा हो र हामीले पनि हिजो त्यही पाठ सिकेर आएको कुरा। तर भइदियो के भन्दा प्रतिस्पर्धा चाहिँ के को लागि त? एउटा राम्रोको लागि प्रतिस्पर्धा भएर, पढाइमा प्रतिस्पर्धा, राम्रो कामको लागि। तर चाहिँ के भन्दाखेरि एउटा अनावश्यक कुरामा प्रतिस्पर्धा। मेरै कुरा गरौँ, म विगतमा वरिष्ठ उपाध्यक्ष थिएँ, त्योभन्दा अगाडि उपाध्यक्ष थिएँ, संस्थामा 6-7 वर्ष काम गरेँ र यहाँनिरकै कुरा गर्दा एउटा विशुद्ध राजनीतिक संस्था त होइन, कुनै पनि होइन, एउटा सामाजिक काम हो। त्यसमा काम गर्दा पनि अब नेकपा जस्तो अथवा एउटा काङ्ग्रेसको लबिङको जस्तो त्यही म त एउटा स्पष्ट क्लियर तरिकाले समाजमा म जे जाने थिएँ त्यो बोल्ने मान्छे। त्यसले गर्दा विपिन गुरुङलाई पनि कतै कता रोक्नुपर्छ र म भन्ने हिसाबले यस्ता कुराहरू भएको कारणले गर्दा नि यो चाहिँ ठिक होइन कि जस्तो लाग्छ। यस्ता चाहिँ उसो भए तपाईँले चाहिँ एनआरएनको निर्वाचनमा अध्यक्षको जुन दावेदारीमा तपाईँले त्यही कारणले हार्नुभयो? हो, त्यो सिधै त्यही हो। म त मेरो प्रतिस्पर्धा कोही नै थिएन। मैले हिजो संस्थामा काम 6-7 वर्ष म चाहिँ गर्दा राम्रो नराम्रो जे गर्दा पनि त्यसको दावेदार त्यो म थिएँ र मेरो प्रतिस्पर्धी कोही पनि थिएन। हुन त मैले अमूल्य भोट पाएँ, 654 चाहिँ मैले अत्याधिक एउटा चाहिँ पब्लिक भोट चाहिँ पाएर म त्यहाँसँग। तर पनि मलाई दुःख कारणले लाग्छ नि यस्तो हुँदैन थियो। उसो भए चाहिँ जित्ने क्यान्डिडेट तपाईँ नै थिए? म 100% वरिष्ठमा म निर्वाचित हुने मान्छे हो। अब विभिन्न कारणले गर्दा वरिष्ठमा पनि त्यस्तै भयो र मेरै गाउँले भाइसँग चुनाव लड्नु पर्यो, मैले जितेँ। अध्यक्षको लागि त म स्वत क्यान्डिडेट हो र मैले कतिपय कुराहरू विपिन चाहिँ अब क्लियर मान्छे हो, उसले चाहिँ बोल्छ पनि भन्ने हिसाबले मैले केही गरौँ भन्ने मेरो भिजनहरू थियो। तर मलाई रोकियो। इच्छा त हुन्छ अर्कोचोटि केही गर्ने, अर्कोचोटि सबै सङ्घ संस्थाले अब आफ्नो उसले पनि बुझेर आवश्यक छ भने चाहिँ अब त्यति बेला कुरा। किनकि हिजो म वरिष्ठ उपाध्यक्ष भएको नाताले म चाहिँ अध्यक्ष उठ्नु, कसैलाई छोड्नु त्यो हुँदैन थियो, मेरो नैतिकताले दिँदैन थियो। त्यस कारणले गर्दा चाहिँ म उठेँ। अब भोलिको दिनहरूमा त्यो माहौल भएर मैले केही काम गर्न पदकै लागि होइन, अब केही गर्न सकिन्छ भने चाहिँ जान सकिन्छ, त्यो भोलिको कुरा। हस् त दाजु, यहाँसँग निकै चाहिँ मिठो कुराकानी भयो। यहाँको व्यक्तिगत जीवनको कुराकानी, यहाँले जसरी सामाजिक राजनीतिक हिसाबमा
गरेको योगदानहरूको विषयमा पनि थोरै छलफल भयो, थोरै ओकाल्ने काम भयो होइन। राजनीतिक हिसाबमा तपाईँको विचारहरू होइन, जिन्दगीमा भएका केही कुराहरू आज थोरै हामीले यहाँ चाहिँ राख्ने कोसिस गऱ्यौँ। यसलाई अन्तिममा केही भन्नु छ? खुसी लागेको, मैले यसरी भाइसँग सायद फर्स्ट टाइम नै होला, म भाइसँग एक त नजिक पनि छु, हामी भेटभाट भइरहेको छ एउटा विद्यार्थी जीवनमा आएर आफूले विभिन्न कामहरू गरेर पनि यस्तो इन्टरभ्यू एउटा समाजमा केही गर्छु भन्ने केही चाहिँ उसलाई यसरी लिँदा र म पनि आज भाइले सोधेको प्रश्नमा 2-4 शब्द बोल्न पाउँदा भाइलाई पनि धन्यवाद दिन चाहन्छु। र कोरियामा जति पनि नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यदि यो सुन्नुभयो पनि मैले पनि अब केही समाजको लागि म पनि विपिन गुरुङ हो भनेर तपाईँहरूप्रति 2 शब्द नेपालको लागि अथवा यो कोरियाको लागि चाहिँ अनुभव सुनाउन पाउँदा खुसी लागेको छ। भाइलाई फेरि धन्यवाद। यहाँलाई धन्यवाद र यहाँलाई बधाई पनि फेरि पनि। थ्याङ्क यू भाइ। दर्शकवृन्द, आजको यो बहस छलफल या कुराकानी जे भने पनि निकै महत्त्वपूर्ण रह्यो मेरो व्यक्तिगत हिसाबले। आजको यो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा दाजु विपिन गुरुङलाई धेरै धेरै धन्यवाद दिँदै यस एपिसोडबाट पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।